बहुजातीय नेपालको विविधतामा आदिवासी जनजातिको उपस्थिति अर्थपूर्ण रहँदै आएको छ। उनीहरूको फरक फरक संस्कार, संस्कृति, वेशभूषा र रहनसहनले हाम्रो बहुल संस्कृति, बहुल सभ्यतालाई उजागर गरिरहेको हुन्छ। नेपाली पहिचानमा हाम्रो राष्ट्रिय एकता यही भाषिक, सांस्कृतिक, सभ्यतागत जातीय विविधताको सम्पूर्णतामा अटाएको छ। यसभित्रका सांस्कृतिक मान्यता तथा परम्पराहरूमा सिङ्गो राष्ट्र उभिएको छ। विविध जात जातिहरूले निरन्तरता सहितको ऐतिहासिकता, सामाजिक जीवनको विशिष्टता र जीविका पद्धतिलाई जोगाउँदै ल्याएका छन्। धेरै आदिवासी जनजातिहरूले परिवर्तनका विविध आरोह अवरोह बेहोर्दै आफ्नो पहिचानजनित अन्तर्वस्तुहरूलाई जिनो स्वरूपमा र कतै पहुल रूपमा जोगाएका छन्। कतै राज्य सिर्जित, कतै सामाजिक वातावरणबाट सिर्जित बाधा र व्यवधानका बीच आफ्नो मूर्त र अमूर्त संस्कृतिको विरासतलाई निरन्तरता दिने आदिवासी जनजाति समुदायमध्ये राजी समुदाय पनि एक हो। राज्यहरू तिनै हुन् जो राज्यको मूल प्रवाहबाट आर्थिक, सामाजिक, सांस्कृतिक दृष्टिकोणले हरेक पल किनारकृत बन्दै गएका छन्। नेपाल राज्यको कर्णाली प्रदेशको सुर्खेत र दैलेख, सुदूरपश्चिम प्रदेशको कैलाली, प्रदेश नम्बर 5 को दाङ, बाँके र बर्दिया लगायतको सीमान्त भूभागमा बसोबास गर्ने राज्यहरू जनसङ्ख्याको हिसाबले अत्यन्त अल्पसङ्ख्यक र लोपोन्मुख, विकासको दृष्टिकोणले सीमान्तकृत समुदाय हुन्। हाम्रो पुर्खेली पेसा नदीमा मान्छेलाई डुङ्गाहरू पर गराउने होइन, त्यसबाट केही पैसा आउँथ्यो, त्यो पैसाले चाहिँ उनीहरूले आफ्नो जीविका उपार्जन गरेका थिए। त्यस्तै हाम्रो एउटा पेसा भनेको माछा मार्ने पनि हो, त्यो माछा मारेर अब त्यो होइन, अब त्यो पैसाले पनि केही जीविका उपार्जन चलाएको थियो। त्यस्तै अर्को जङ्गलमा चाहिँ माउरी हुन्छ, अब भीर माउरी अथवा जङ्गली माउरी होइन, त्यो माउरीको मह सङ्कलन गरेर पनि केही होइन बेच्ने, अनि त्योबाट आएको पैसाले अब केही जीविका उपार्जन चलेको थियो। राज्यहरू पहिलादेखि एउटा गुराधामीको उसमा विश्वास गर्ने होइन, अब बिरामी पर्दाखेरि गुराधामी गर्दा गर्दा त्यो मान्छे चाहिँ छोराछोरी होइन अथवा ठुलै वृद्ध पनि बित्ने, त्यसले गर्दा पनि हो कि अब किनभने पहिला अस्पताल पनि थिएन होइन, जडीबुटीमै निर्भर रहे, अब के अरे यो गुराधामी झाँक्रीमा निर्भर रहे, अब त्यसले गर्दा गर्दा उनीहरूले आफ्नो ज्यान गुमायो जस्तो मलाई लाग्छ। अब त्यो ज्यान गुमिसकेपछि राज्यको जनसङ्ख्या कम हुँदै जाने, राज्यमा फेरि अब जो जग्गा जमिन छैन त्यो किसिमको पर्याप्त मात्रामा उनीहरूले अब पोसिलो खान पनि पाउँदैन। तपाईँले देख्नुहुन्छ राज्यहरू एकदम दुब्ला पातला, आँखा चाहिँ तेजिला, अब राज्यहरूको एउटा त्यो किसिमको एउटा ऊ छ शारीरिक बनावट भनौँ न, मोटाघाटा हुँदैन, पर्याप्त मात्रामा उनीहरूलाई पोसिलो खाना हुँदैन, हाल लाउन पुगेको पनि छैन। राज्यहरू मूलत खोला किनार र वन जङ्गलको नजिक बस्ने गर्दछन्। उनीहरूको परम्परागत पेसा माछा मार्ने, भीर मौरीको मह सङ्कलन गर्ने र वन्यजन्य खाद्य वस्तु किठा, भ्याकुर लगायत जडीबुटी सङ्कलन गरेर जीविकोपार्जन गर्ने हो। तर पछिल्लो समयमा वन जङ्गलको राज्यकरण र माछा मार्न गरिएको प्रतिबन्धका कारण यी सबै परम्परागत पेसा प्रतिको साइनो टुटेको छ। सबै माछा मार्ने भयो, राज्य मात्रै होइन अरू जाति पनि मार्नु लाग्यो, त्यसबाट कसले कभर गर्न सक्ने, त्यो अहिले ठेका लिनु पनि छोड्यो, माछा पनि पाइनु पनि पाइन्न। अब हजुर डुङ्गा ख्याउने काम पनि बुन्ने भइदियो, अब के भयो त्यो, अब अरू जाति ख्याउन लाग्यो, हामीहरू सोझो जाता तर्ने तर्न आउने मान्छेले पनि ठिकठाक गर्ने त्यो पैसा नै दिने, अब त्यस्तै पोखरीमा किन तराउने भनेर हामीहरू छोड्यौँ, त्यो तराउने काम पनि छोड्यौँ, है अरू जाति तराउँछ। मौरीको मह त्यो त मौरीको मह त के र त्यो पनि अब छैन, त्यो त्यसको सन्तानै देख्नु पाइन्न। त्यो पहिले त यो जङ्गलमा गइयो भने त्यो रुख बुटा बुटामा त्यो मौरीहरू हुन्थ्यो, त्यो हुन्थ्यो, त्यो हाम्रो बाले त झन् त्यो एउटा भाँडा कानमा राखेर, बन्द्रो कानमा राखेर त्यो गोठालामा जाँदाखेरिमा पनि त्यो कहिले खाली नगर्ने, एउटा दुईवटा मौरी काटेर ल्याउने, त्यस्तो चलन थियो। अब त्यो मौरीको त दर्शनै छैन, रिङ्गे गऱ्यो
यसरी जीविकाको स्रोत गुमाएका आदिवासी जनजाति राजी समुदायहरूले आफ्नो सांस्कृतिक मान्यतामाथि पनि हरेक दिन अतिक्रमण बेहोर्नु परिरहेको छ। यसमध्ये राजी समुदायको अमूर्त संस्कृति जेठासी पर्व पनि एक हो। यो पर्व हाल लोपोन्मुख अवस्थामा पुगेको छ। कुनै समयमा जेठासी पर्वका रूपमा मनाइने गरिए तापनि हाल यो पर्व पूजामा मात्र सीमित हुन पुगेको छ। समुदायमा आइपरेको जीविकाको सङ्कट लगायत सामाजिक, आर्थिक र राजनीतिक कारणले यो जेठासी पर्व लोपोन्मुख अवस्थामा आइपुगेको छ। यस्तै हो बाख्राहरू पाल्ने, खेती किसानी, कहिले कसो माछा मार्ने। विशेष त हाम्रो मङ्सिर पूर्णिमा हो, अब दसैँ तिहार अब खासै त हुन्न, अब मान्दैछौँ अचेल पनि तिजहरू, दसैँ तिहार, माघी, चैते दसैँ, यस्तै होलीहरू मनाउँछ। जेठासी पर्व राजी समुदायको जल, जमिन र जङ्गलप्रतिको आस्था र विश्वासको पुञ्ज हो। जेठ महिनाको पूर्णिमामा मनाइने यस पर्वको रीति, परम्परा तथा प्रचलनले यही विश्वासलाई प्रकट गर्दछ। बिहानै घर आँगन लिपोत गरी घरलाई सजाएर हरेक घर घरमा यस पर्वको स्वागत गरिन्छ। यस पर्व मनाउन आफ्नै जातिको पुजारी हुने गर्छ। यस्ता पुजारीहरू वंश परम्पराका आधारमा तय हुने गर्दछ। जेठासी पर्व मनाइने समयमा कसैले पनि नयाँ बालीको बिउ राख्न वा रोप्न नहुने मान्यता छ। यहाँ कर्णाली र भेरी नदीको किनारमा रहेका सुर्खेत जिल्लाको घाट गाउँमा यो पर्व मनाउने तयारी भइरहेको छ। राजी समुदायको बसोबास रहेको घाट गाउँ सुर्खेतको चौकुने गाउँपालिका स्थित वडा नम्बर 9 पर्दछ। राजी समुदायमा दुई चारजना आफ्नो दाजुभाइ इष्ट मित्र बोलाएर, ल भाइ हो यसो यो समस्या आयो, यो काम गरौँ भनेर, जेठासी पूजा गरौँ भनेर त्यसरी बोलाएर मात्रै त्यो पूजा गर्छ। त्यो पूजाहरूको केही अकाल मृत्यु अथवा मृत्यु भयो, त्यो पूजाहरूको छोरोले नै फेरि त्यही छोरो नै पूजाहरू हुने भयो। अर्को महत्त्वपूर्ण पक्ष, जेठासी पर्व सुरु भएपछि सबै प्रकारका शुभ तथा अशुभ कार्य रोकिनुपर्छ। यसकारण राजीहरू जेठको पूर्णिमामा विवाहका शुभ कार्य राख्दैनन्। राजी समुदायको कुनै सदस्यको मृत्यु भएमा जेठासी पर्व रोकिन्छ। यसरी नै क्रिया कर्मले पनि जेठासी पर्वलाई छेक्ने गर्दछ। यो जेठासी पूजा भएपछि मेरो छोरोले बुहारी ल्याएर जेठासी पूजा भइसकेपछि हाम्रो त्यो विवाह पनि रोकियो। जस्तै कि यो खेवरा नपुग्दासम्म, फुकाउँदासम्म, असोज कार्तिकको नयाँ बाली नपाक्दासम्मलाई, त्यो नङ्गो नसाँड्सम्म रोकियो पूजा। मेरो केही घरमा केही अथवा मेरो दाइ भाइको आफ्नो सन्तानमा त्यो केही मरुमरु भयो भने पनि त्यो कार्यबाट पनि रोकियो, त्यो वञ्चित हो। वञ्चित भन्दाखेरि अब अर्को उसमा नहुँदासम्मलाई पूजाको दिनमा पुजारीले नदीमा स्नान गरी चुखिएर प्रकृतिको शरणमा जानुपर्ने नियम रहेको छ। कुनै एक वृक्षको फेदमा थान स्थापना गरेर विधिपूर्वक पूजा हुने गर्दछ। यसको नजिकैको खेतमा धान, मकै, कोदो, जौ छर्ने प्रचलन छ। यस पर्वका अवसरमा आफ्नो गच्छे अनुसार बोका, कुखुराको बलि दिने प्रचलन छ। समुदायका मानिसहरूले पर्वका अवसरमा पूजा गर्ने गरी भाकल गरेका हुन्छन्। यो भाकल पूरा गर्न पनि समुदायका मानिसहरू ध्वजा प्रसाद, फुल र रक्सी लगायत पूजा सामग्री लिएर देवता थानमा पुग्छन्। यसरी ल्याएका कुखुरा तथा बोकालाई थानमा बलि चढाएपछि आफ्नो कुलदेवता र प्रकृति खुसी भएर समुदायलाई रक्षा गर्ने र बाली नाले सप्रने उनीहरूको जनविश्वास छ। अब खेतीपाती यो हैजाहरू नआओस्, हैजा केही पनि नहोस्, दादुराहरू केही नलागोस्, रोग बियाद नलागोस् भनेर यो गरेन भनेपछि बर्सात भएन भन्छ सर। बर्सात भएन किन हो यो पुजारी पूजा नगरेको, किन यो खडेरी पर्यो भन्छ। यसरी गरिने पूजा पुजारीले सबैलाई टिका लगाइदिएपछि पूजा विधान समाप्त हुने गर्दछ। प्रकृतिमा समर्पित राजी समुदायको यो लोक ढुकढुकी सहितको ईश्वरीय विश्वास एक अलिखित दस्तावेज हो। भावी राजी पुस्तामा यो परम्परा हस्तान्तरण भएमा साँच्चीकै जेठासीले हामी सबैलाई रक्षा गर्नेछन्।